केही मैले बीचमा हाम्रो मन्त्रालयको तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्रालयले बीचमा आगामी नीति कार्यक्रम र बजेटको सन्दर्भमा हामीले 78-79 को आर्थिक वर्षको नीति कार्यक्रम बजेटको तयारीको निम्ति हामीले सरकारवालाहरू सम्बन्धित हाम्रा सबै सम्बन्धित संस्थाहरूसँग सरसल्लाह गर्ने क्रममा हामीले नेपाल पत्रकार महासंघ र पत्रकार क्षेत्रमा संचार क्षेत्रका आम संचारकर्मीहरूको बीचमा हामीले सरसल्लाह गर्ने उहाँहरूको सुझाव लिने आगामी नीति कार्यक्रमको बजेटको बारेमा सुझाव लिने काम पनि हामीले प्रारम्भ गरिसकेका छौँ। त्यो अत्यन्तै सकारात्मक ढङ्गबाट अगाडि बढिएको कुरो पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु र साथै हामीले पत्रकारहरूको जो अग्रपङ्क्तिमा खटिएर समाचार सम्प्रेषण गरिरहेका पत्रकारहरूको लागि कोभिड विरुद्धको खोप 2077 माघ 26 गतेबाट लगाउने व्यवस्था पनि हाम्रो मन्त्रालयले प्रस्ताव गरे कारण हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्णय गरेको छ। त्यसको निम्ति पनि स्वास्थ्य जनसङ्ख्या तथा मन्त्रालयलाई धन्यवाद दिन चाहन्छु र हामीले तोकेको स्थानमा खोप सेवा लिन पनि सम्पूर्ण पत्रकार र आम सञ्चारकर्मी साथीहरूलाई अनुरोध पनि गर्न चाहन्छु र हामी सबैले खोप अभियानमा खटिरहनु भएका सम्पूर्ण स्वास्थ्यकर्मी तथा स्वयंसेवकहरूप्रति सञ्चार मन्त्रालय नेपाल सरकार उहाँहरूलाई हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। सँगै हामीले अहिले नेपालको संविधानले पुनः प्रेस स्वतन्त्रता अभिव्यक्ति स्वतन्त्रता सञ्चार क्षेत्रमा जुन किसिमको स्वतन्त्रताको र सूचनाको हकको ग्यारेन्टी गरेको छ संविधानले दिएको हकको पूर्ण पालना गर्न नेपाल सरकार प्रतिबद्ध पनि छ। तर पछिल्ला दिनहरूमा हाम्रो अभिव्यक्तिहरू स्वतन्त्रताको आडमा छाडा उत्तेजक र व्यक्ति केन्द्रित र सम्मानित अदालत्र सम्मानित राष्ट्रपति संस्थाप्रति पनि केही अभिव्यक्तिहरू दिने त्यसलाई सामाजिक सञ्जाल र केही जिम्मेवार अनलाइन समेतले प्रसारण गर्ने गरेको पाइएको छ। लामो राजनीतिको द्वन्द्वबाट स्थापित लोकतान्त्रिक शासन पद्धतिमाथि प्रहार गर्ने हिंसा फैलाउने र मुलुकलाई मुठभेडतर्फ धकेल्ने खालको अभिव्यक्ति र त्यसलाई सार्वजनिक गर्ने माध्यमहरूको गतिविधि खेदजन्य छ। स्वतन्त्रताको उपभोग गर्ने नाममा कुनै दर्ता बिनै फेसबुक युट्युब अनलाइन जस्ता कतिपय माध्यमहरूको विकृति रोक्न छिट्टै हामी सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका 2077 जारी गर्ने तयारी गरिएको पनि यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छौँ जसले हाम्रो समाजलाई अराजकतातर्फ विकृति विसङ्गतितर्फ र सञ्चार क्षेत्र र आम सञ्चारकर्मीहरूलाई अराजक हुने अमर्यादित हुने र गैर जिम्मेवार हुने तर्फ हामी नेपाल सरकार सचेत गराउन पनि चाहन्छ र त्यस्तो कुरोहरूलाई हामीले कानुन बमोजिम हामीले काम गर्नको निम्ति आवश्यक निर्देशिकाहरू तयार गर्नको निम्ति पनि आवश्यक छ भन्ने महसुस लिएर नै यो निर्देशिका जारी गर्ने कुरो पनि म पूर्व सूचना यहाँहरूको बिचमा राख्न चाहन्छु। हामी यिनै विषयवस्तुहरूबाट हामीले यो बिचमा आफ्नो मन्त्रालयको केही आफ्ना कुराहरू पनि राख्दै आजको पत्रकार सम्मेलनमा मन्त्री परिषदको निर्णय सहित यहाँहरूको बिचमा आफ्नो निर्णय सार्वजनिक गरेको छु। हस् धन्यवाद र अरू